नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले तपाईँहरूको लागि भनेर 30,000 भन्दा धेरै भिडियो बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हालिसकेका छौँ, जसमा हरेक क्लासको हरेक सब्जेक्टको ओल्ड क्वेसन सोल्युसन, मोडल क्वेसन सेटको सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसनको सोल्युसन र च्याप्टर वाइज क्वेसनका सोल्युसन्सहरूको भिडियो छ। ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ भने आफ्नो इक्जामलाई पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। साथसाथै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर हाम्रो मद्दत गरिदिनु होला भनेर अनुरोध गर्दै म आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 4 को नेपाली विषयको पाठ 9 अन्तर्गतको घमण्डको फल भन्ने जुन कथा छ, यो कथा वाचन गरेर सुनाउन गइरहेको छु। त्यसपछि हामी यो कथामा भएका शब्द अर्थ पनि हेर्ने नै छौँ। यसका शब्द भण्डारको अभ्यासहरू, त्यस्तै बोध र अभिव्यक्तिको अभ्यासहरू, व्याकरणको अभ्यासहरू पनि सबै हामी गर्ने नै छौँ यही एउटा भिडियोमा। ल त्यसो भए सुरु गरौँ हाम्रो पाठ घमण्डको फल। ल यहाँ हेरौँ, द्वापर युगको कुरा हो। गोकुल भन्ने गाउँ थियो। त्यस गाउँमा नन्द नाम गरेका व्यक्ति थिए। उनी गाउँका मुखिया थिए। गाउँमा उनको ठुलो सम्मान थियो। उनले कृष्ण र बलरामलाई छोराका रूपमा प्राप्त गरेका थिए। कृष्ण र बलराम अलि ठुला भएपछि उनको इज्जत झनै बढेको थियो। गोकुलमा प्रत्येक वर्ष इन्द्रको पूजा गरिन्थ्यो। वर्षा राम्रोसँग होस् भन्ने गोकुलवासीको चाहना हुन्थ्यो। एक दिनको कुरा हो। गाउँका सारा मानिस एक ठाउँमा भेला भए। उनीहरूले पूजाका सामग्री तयार पार्न थाले। यो देखेर कृष्णले नन्द बाबासँग सोधे, बुबा, किन गाउँभरिका मानिस जम्मा भएका छन्? किन यति धेरै पूजाका सामग्री तयार पारिँदैछन्? कृष्णका कुरा सुनेर नन्दले भने, हामी इन्द्रको पूजा गर्ने तयारी गर्दैछौँ। इन्द्र खुसी हुनुभयो भने वर्षा गराइदिनुहुन्छ। पानी नै जीवन हो। गाई बस्तु, पक्षी र मानिस सबैलाई पानीको आवश्यकता पर्छ। पानी बिना हामी बाँच्न सक्दैनौँ। पानीकै कारण हाम्रो खेतीपाती राम्रो हुन्छ। नन्द बाबाको कुरा सुनेपछि कृष्णले भने, मानिस, पशुपक्षी र अन्य सबै प्राणीले आफ्नो आफ्नो काम गर्नुपर्छ। काम अनुसार नै कर्मको फल पनि भोग्नुपर्छ। पहाड, खोलानाला, बादल, बोट बिरुवा र प्रकृतिको आफ्नो महत्त्व छ। हाम्रै गाउँमा गोवर्धन पर्वत छ। यहाँ रुख बिरुवा र वनस्पति छन्। यही पर्वत र वनस्पतिका कारण हाम्रो प्रकृति स्वच्छ भएको हो। यसै कारण हामी बाँचेका छौँ। प्रकृतिकै कारण समयमा वर्षा भएको छ। यहाँको हावा स्वच्छ भएको छ। अन्नबाली सप्रिएको छ। त्यसैले हामीले इन्द्रको होइन, गोवर्धन पर्वत र वनस्पतिको पूजा गर्नुपर्छ। कृष्णको कुरा सबैलाई ठिक लाग्यो। त्यस वर्ष उनीहरूले इन्द्रको पूजा गरेनन्, गोवर्धन पर्वत र प्रकृतिको पूजा गरे। यो कुरा स्वर्गका राजा इन्द्रले थाहा पाए। उनी रिसले चुर भए। कृष्णको लैमा लागेर मेरो पूजा नगर्नेलाई म ठिक पार्छु भन्ने सोचे। उनले बादललाई मुसलधारे पानी पार्न भने। उनले गोकुल गाउँ नै डुबाउन आदेश दिए। त्यसपछि त ठुला ठुला असिना र पानी बर्सन थाल्यो। हावाहुरी चल्न थाल्यो। मौसम चिसो भयो। सबै जाडाले थरथर काम्न थाले। इन्द्रको पूजा नगर्दा हामीले दुःख पायौँ भन्ने सबैलाई लाग्यो। केही उपाय निकाल्न सबैले कृष्णलाई भने। कृष्णले पहिले प्रकृतिको र त्यसपछि गोवर्धन पर्वतको स्तुति गरे। उनले हातले सिङ्गो गोवर्धन पर्वत उठाए। सबै त्यही पर्वत मुनि बसे। 7 दिन 7 रातसम्म घनघोर वर्षा भयो, तर गोकुलवासीको कुनै हानि भएन। वर्षा गराउँदा गराउँदा बादलमा पानीको मात्रा नै कम भयो। अब मैले केही गर्न सक्दिनँ भन्ने इन्द्रलाई लाग्यो। उनले हार माने। उनको घमण्ड चकनाचुर भयो। उनको रिस पनि शान्त भयो। उनी स्वर्गबाट सिधै गोकुल आए।
उनले हात जोड्दै कृष्णसँग भने, म शक्तिशाली छु, मलाई सबैले मान्नुपर्छ, सबैले मेरो पूजा गर्नुपर्छ भन्ने मलाई घमण्ड थियो। त्यसैले मैले धेरैलाई दुःख दिएँ। म प्रकृतिलाई होइन, मलाई मान्नुपर्छ भन्थे। वास्तवमा प्रकृतिकै कारण पृथ्वीमा सबै पशुपक्षी र प्राणीको रक्षा भएको हो। मेरो अहङ्कारका कारण धेरै मानिस, पशुपक्षी, प्राणी र वनस्पतिले दुःख पाए। यसमा म माफी चाहन्छु। इन्द्रको यस्तो कुरा सुनेर कृष्णले भने, इन्द्र, तपाईँलाई शक्ति र ऐश्वर्यको मात लागेको थियो। अब तपाईँको घमण्ड शान्त भएको छ। अब तपाईँले एउटा वाचा गर्नुपर्छ। जहाँ प्रकृति स्वच्छ हुन्छ, जहाँका मानिस प्रकृतिको रक्षा गर्छन्, त्यहाँ सधैँ समयमा ठिक्क वर्षा गराउनुपर्छ। कृष्णको कुरा इन्द्रले स्वीकार गरे। उनले प्रकृतिको रक्षा गर्ने र प्रकृति स्वच्छ भएका ठाउँमा चाहिँदो वर्षा गराउने वाचा गरे। गोकुलवासी खुसी भए। इन्द्र फर्किएर स्वर्गतिर गए। त्यस वर्षदेखि पृथ्वीमा गोवर्धन पर्वत र प्रकृतिको पूजा गर्ने चलन चल्यो। अहिले पनि तिहारको चौथो दिन गोवर्धन पूजा गर्ने चलन छँदैछ भनेर यो कथा समाप्त भएको छ। त भाइ बहिनीहरू, यो कथा भनेको हाम्रो पौराणिक इतिहासमा आधारित कथा हो है, जहाँ भगवान कृष्णले आफ्नो कान्छी औँलाले गोवर्धन पर्वतलाई उठाएर इन्द्र भगवानको चाहिँ घमण्डलाई तोड्नु भएको छ। र यस पाठबाट हामीले के शिक्षा पाउँछौँ भने हामीले जहिले पनि हाम्रो प्रकृतिलाई सम्मान गर्नुपर्दछ। प्रकृति भयो भने मात्रै हामी राम्रोसँग बाँच्न सक्छौँ। त्यसैले हामीले आफ्नो वरपर भएका वातावरणलाई अथवा भनौँ प्रकृतिलाई जहिले पनि सुन्दर र स्वच्छ राख्नुपर्छ, प्रकृतिको पूजा गर्नुपर्छ भन्ने शिक्षा हामीले यस पाठबाट पाउँछौँ। र हामीले कहिले पनि इन्द्र देवता जस्तो घमण्ड गर्नु हुँदैन, आफू शक्तिशाली छु भनेर आफ्नो शक्तिमा मैमत्ता हुनु हुँदैन भन्ने शिक्षा पनि पायौँ। किनकि घमण्ड गरिसकेपछि घमण्डको फल एकदम नराम्रो हुन्छ, त्यसले हामीलाई नै असर पार्छ, हामीलाई नै हानि गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। ल, अब यस पाठमा भएका शब्दार्थ हामी हेरौँ है त। ल हेरौँ, पहिलो छ मुखिया भन्ने शब्द। मुखिया भनेको चाहिँ गाउँको प्रमुख मानिस, गाउँको मुख्य मानिस अथवा ताकुलदार पनि भनिन्छ है मुखियालाई। ल, अर्को शब्दमा जाउँ, सम्मान। सम्मान भनेको मान अथवा आदर है, त्यसलाई भनिन्छ सम्मान। अर्को जाउँ, कर्म। कर्म भनेको कार्य अथवा कामलाई के भनिन्छ? कर्म भनिन्छ है। पर्वत। पर्वत भनेको पहाड, अग्लो अग्लो पहाडलाई पर्वत भनिन्छ। त्यस्तै गरिकन मुसलधारे भन्ने शब्द छ। मुसलधारे भनेको एकदम मुसल जत्रै धारा झर्ने भनेको एकदमै धेरै पानी पर्ने, दर्कने भनेर भन्छौँ नि, त्यसलाई मुसलधारे भनेर भनिन्छ। त्यस्तै अर्को शब्द छ स्तुति। स्तुति भनेको प्रार्थना गर्नुलाई स्तुति भनेर भनिन्छ है। अर्को शब्द छ घनघोर। घनघोर भनेको चाहिँ एकदमै डरलाग्दो भनेर भनेको है, घनघोर। अर्को शब्दमा जाउँ, शक्तिशाली। शक्तिशाली भनेको शक्तिले भरिएको, एकदम शक्ति भएको, बलवानलाई के भनिन्छ? शक्तिशाली भनिन्छ है, पावर भएको भनिन्छ है। ऐश्वर्य। ऐश्वर्य भनेको धेरै धन सम्पत्ति, धेरै पैसावाल, पैसा भएको, धन सम्पत्ति भएको ऐश्वर्य है। रक्षा। रक्षा भनेको जोगाउने काम, बचाउने काम र सुरक्षा गर्ने काम भनेको रक्षा हो है। स्वीकार। स्वीकार भनेको समर्थन गर्नु, मन्जुरी दिनु भनेको स्वीकार गर्नु हो है। वाचा। वाचा भनेको प्रमिस है, कसम खानु, प्रतिज्ञा, सङ्कल्प भनेको चाहिँ वाचा हो है त। ल, अब यो सँगसँगै हाम्रो पाठको शब्द र अर्थ हामीले हेरिसक्यौँ। अब चाहिँ हामी शब्द भण्डारको अभ्यासमा जान्छौँ, जहाँ हामीलाई 1 नम्बरको अभ्यासमा के छ हेरौँ, तल दिएका अर्थ बुझाउने शब्द पाठबाट खोज्नुहोस् भनेको छ। अब यहाँ विभिन्न पद पदावलीहरू दिएको छ। अब यिनीहरूले देखाउने अर्थ कुन हो, यिनीहरूले बुझाउने अर्थ कुन हो, त्यो हामीले पाठबाट खोजेर लेख्नुपर्ने छ है। मैले खोजिसकेको छु, तपाईँहरूलाई म यहाँ भनिदिन्छु है, तपाईँहरूले चाहिँ आफ्नो कापीमा लेख्नु होला। ल हेर्नुहोस्, पुराणमा बताइए अनुसार 4 मध्ये 1 युग। कुन युग हो? सत्य, त्रेता, द्वापर र कली, 4वटा युग छ है। पुराणमा भने अनुसार
र यो पाठमा यहाँ द्वापर युगको कुरा गरिएको छ। त्यही भएर एउटा युग कुन युग हो त? द्वापर युग। ल अर्को जाउँ। गाउँको मुख्य मानिसलाई के भनिन्छ? मुखिया भनिन्छ। के भनिन्छ अरे? मुखिया। ल यो पनि पाठमा छ है। त्यस्तै धेरैजना एकै ठाउँमा जम्मा हुने काम, यसलाई के भनिन्छ? धेरैजना मानिस चाहिँ एकै ठाउँमा जम्मा हुने कामलाई के भनिन्छ? भेला भनिन्छ। के भनिन्छ? भेला हुनु, होइन त? भेला। ल अर्को शब्दमा जाउँ। अर्को घ नम्बरमा के छ? आकाशबाट पानी झर्ने काम। आकाशबाट पानी झर्ने कामलाई के भनिन्छ? वर्षा भनिन्छ। के भनिन्छ अरे? वर्षा भनिन्छ है। वर्षा। ल त्यस्तै अर्को जाउँ। आकाशबाट मुसल जत्रै धारा भएर झर्ने पानी, त्यसलाई के भनिन्छ? त्यसलाई भनिन्छ मुसलधारे है। मुसलधारे। ल यो पनि पाठमा छ है त। यी सबै शब्दका अर्थहरू, पदावलीका अर्थहरू चाहिँ तपाईँहरूले आफ्नो कपीमा लेख्नु होला है। पछि जाँच भएको बेलामा पढ्न सजिलो हुन्छ। ल अर्को जाउँ। मिल्दो अर्थसँग जोडा मिलाउनुहोस् भनेर भनेको छ है। अब यहाँ विभिन्न पदावलीहरू छन्, टुक्काहरू छन्, तिनीहरूले भन्न खोजेको अर्थ के हो त्यो अर्थसँग हामीले जोडा मिलाउनु पर्यो। जस्तो यहाँ पहिलो छ रिसले चुर हुनु। रिसले चुर हुनु भनेको के हो? एकदमै धेरै रिसाउनु है। धेरै रिसाउनु। ल अर्कोमा जाउँ। घमण्ड चकनाचुर हुनु भनेको के हो? घमण्ड चकनाचुर हुनु भनेको फुर्ती चाहिँ हराउनु भनेको। जुन फुर्ती थियो नि त्यो फुर्ती चाहिँ हराउनु भनेको घमण्ड चकनाचुर हुनु। त्यस्तै लैलैमा लाग्नु भनेको के हो? लैलैमा लाग्नु भनेको चाहिँ जे भन्छन् त्यही मान्नु भनेको चाहिँ लैलैमा लाग्नु हो है। जे भन्छन् त्यही मान्नु, यो भनेको चाहिँ लैलैमा लाग्नु। अर्को जाउँ। कर्मको फल भोग्नु भनेको छ। यो कर्मको फल भोग्नु भनेको जस्तो काम गरिन्छ त्यस्तै फल पाउनु, यो भनेको चाहिँ कर्मको फल भोग्नु। र अर्को अन्तिम छ मात लाग्नु। मात लाग्नु भनेको के हो त? मातिनु। मात लाग्नु भनेको मातिनु। ल यसरी तपाईँहरूले जोडा मिलाउन सक्नुहुन्छ है। अब जाउँ अर्को अभ्यासमा। 3 नम्बरको अभ्यास। समूह क र समूह खमा दिएका शब्द पढी तिनको सम्बन्ध भन्नुहोस् भनेको छ। र तिनीहरूको सम्बन्ध पनि हामीले भन्नु पर्यो है त। ल हेरौँ। यहाँ छ फुल भन्ने शब्द है। फुलमा के पर्यो? सयपत्री, लालीगुराँस, गुलाब, मखमली। त्यस्तै यहाँ जनावर छ। जनावरमा के छ? गाई, भैँसी, बाख्रा, घोडा छ है। त्यस्तै गरिकन यहाँ छ पन्छी। पन्छीमा के पर्यो? काग, ढुकुर, परेवा, भँगेरा जस्ता पक्षीहरू परे। यहाँ छ अन्न। अन्नमा के पर्यो? चामल, गहुँ, मकै, कोदो, यो भनेको चाहिँ अन्न भए। त्यस्तै तरकारी। तरकारीमा के परे? काउली, भन्टा, लौका, सिमी भनेको चाहिँ तरकारीहरू भए। त्यस्तै अन्तिममा यहाँ छ फलफुल है। फलफुलमा के परे? स्याउ, सुन्तला, केरा, अम्बा भनेको चाहिँ फलफुल परे होइन। यिनीहरू त फलफुल हुन्। अब हो यिनीहरूको सम्बन्ध के हो त? यो हामीले थाहा पाउनु पर्यो। जति पनि यहाँ शब्दहरू छन् यो शब्दलाई हामी के भन्छौँ? समावेशक शब्द भन्छौँ। के भन्छौँ अरे? समावेशक भनेर भन्छौँ। र जति पनि यहाँ छन् यसलाई हामी के भन्छौँ? समावेश्य भनेर भन्छौँ है। समावेश भनेपछि तपाईँले कुरा बुझ्नुभयो नि। फुल भनियो, फुलमा अनेक प्रकारका फुलहरू, सयपत्री, लालीगुराँस, गुलाब, मखमली, यस्ता अनेक प्रकारका फुलहरू परे। भनेपछि फुलमा अरू प्रकारका फुलहरू पर्छन् नि त होइन हो। त्यही भएर फुल भन्ने शब्द चाहिँ समावेशक हो र फुलका नामहरू भनेका चाहिँ समावेश्य हो। तरकारी भनेको समावेशक शब्द हो। तरकारीका जुन नामहरू छन् नि, काउली, भन्टा, लौका, सिमी, टमाटर, यी सबै के हुन् त? समावेश्य शब्द हुन्
यो हामीले थाहा पाउनु पर्यो है त। ल अब यहाँ पनि त्यसरी नै दिएको छ, समूह क र समूह ख बिच जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँ पनि त्यसरी नै अघि जस्तै जोडा मिलाउँ है त। ल हेरौँ, कुर्ता सुरुवाल टोपी सर्ट भनेको छ, यो के हो? यो भनेको लुगा हो, त्यही भएर लुगासँग यसरी जोडा मिलाउने है। अर्को जाउँ, नेपाली गणित विज्ञान सामाजिक, यो भनेको के हो? यो भनेको पुस्तक हो, किताबहरू होइन, त्यही भएर पुस्तकमा जोडा मिलाउने। अर्को हेरौँ, नेपाल भारत चीन अमेरिका, यो भनेको के को नाम हो? देशको नाम हो, त्यही भएर देशसँग जोडा मिलाउने। ल यो भनेको देश हो, ठिक छ। अर्को जाउँ, लड्डु पेडा जेरी लालमोहन, यो भनेको के हो? यो भनेको मिठाई हो, त्यही भएर यही मिठाईमा जोडा मिलाउने है, एकदम सजिलो छ। अर्को हेरौँ, हात मुख नाक कान, यी भनेका के हुन्? यी भनेका हाम्रा शरीरका अङ्गहरू हुन्, त्यही भएर यहाँ यी अङ्गमा जोडा मिलाउने। त्यस्तै अन्तिममा छ लिची मेवा कटहर अनार, यो के हो? यो भनेको फलफुलहरू हो, त्यही भएर यहाँ यी फलफुलमा जोडा मिलाउने, ठिक छ। यसरी तपाईँहरूले समावेशक शब्द र समावेशीय शब्द बिच जोडा मिलाउन सक्नुहुन्छ है त। ल अब शब्द भण्डारको 5 नम्बरको अभ्यासमा जाउँ। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब यहाँ विभिन्न शब्दहरू छन्, यिनीहरूलाई हामीले वाक्यमा प्रयोग गर्नु पर्यो। जस्तो पहिलो शब्द छ हेर्नु, खेतीपाती है। यसको के वाक्य बनाउन सकिन्छ भन्दा, नेपालमा अनेक किसानहरूले खेतीपातीको काम गर्छन् है, नेपालमा धेरै किसानहरूले खेतीपातीको काम गर्छन्, यसरी है। अर्को जाउँ, पशु पक्षी, नेपालमा विभिन्न प्रकारका पशु पक्षीहरू पाइन्छन्, यसरी वाक्य बनाउन सकिन्छ। अर्को जाउँ, वनस्पति, त वनस्पतिको के वाक्य बनाउन सकिन्छ भन्दा, वनस्पति बिना पृथ्वीमा कुनै जीव बाँच्न सक्दैनन्, हो यसरी बनाउन सकिन्छ वाक्य है। वनस्पति भनेको रुख बोट बिरुवाहरू है। अर्को जाउँ, बाचा, बाचा भनेको प्रमिस है, सङ्कल्प कसम भन्नुहुन्छ नि तपाईँ, हो त्यही। त बाचाको के वाक्य बनाउन सकिन्छ भन्दा, हामीले झुटो बाचा कहिले खानु हुँदैन, यसरी है। ल अब जाउँ, अर्को अन्तिम शब्द छ स्वीकार्नु। अब स्वीकार्नुको के वाक्य बनाउन सकिन्छ भन्दा, भगवान कृष्णले रुक्मिणीलाई आफ्नी श्रीमतीको रूपमा स्वीकार्नु भयो, यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अब यसरी नै तपाईँहरूले अरू वाक्यहरू बनाउनु होला। आफ्नो आमा बुवालाई सोधेर, आफ्नो साथीहरूसँग छलफल गरेर, आफ्नो शिक्षकलाई सोधेर चाहिँ तपाईँहरूले अरू वाक्यहरू पनि बनाउन सक्नुहुन्छ। अब जाउँ बोध र अभिव्यक्तिको अभ्यासमा। 1 नम्बरमा छ, तल दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। अब यहाँ जुन शब्दहरू दिएको छ, यिनीहरूको चाहिँ एकदम शुद्धसँग उच्चारण गर्नु पर्यो, करेक्ट प्रोनाउन्सिएसन हामीले गर्नुपर्ने छ, ठिक छ। ल त पहिलो शब्द के छ त, मुसलधारे, के छ? मुसलधारे। अर्को शब्दमा जाउँ, घनघोर, घनघोर। अर्को शब्दमा जाउँ, गोवर्धन, गोवर्धन। अर्को शब्द स्वच्छ, स्वच्छ। अर्को शब्दमा जाउँ, पृथ्वी, पृथ्वी। र अन्तिम एउटा शब्द छ प्रकृति, प्रकृति है। ल अब हामी फेरि अर्को अभ्यासतिर प्रवेश गरौँ। अभ्यास नम्बर 2 मा छ, घमण्डको फल पाठको पहिलो अनुच्छेद शिक्षकबाट सुन्दै लेख्नुहोस् भनेको छ। जुन यो घमण्डको फल भन्ने हामीले पाठ पढ्यौँ, यो पाठको पहिलो अनुच्छेद चाहिँ तपाईँहरूले सुनेर लेख्नु होला। मैले यो पहिलो अनुच्छेद पढिसकेको छु, तपाईँहरूले भिडियोलाई अगाडि रिवाइन्ड गरेर यो सुन्दै लेख्नु होला है त। ल अर्को जाउँ 3 नम्बरको अभ्यासमा, घमण्डको फल पाठ पालै पालो सस्वर वाचन गर्नुहोस् भनेको छ। यो घमण्डको फल भन्ने जुन पाठ छ, यो पाठ चाहिँ तपाईँहरूले
आवाज निकालेर स्वर निकालेर वाचन गर्नु पर्यो, पढ्नु पर्यो है। आफ्नो कक्षामा आफ्नो साथीहरूलाई सुनाउनुहोस्, आफ्नो घरमा बुवा आमालाई, दिदीलाई, दादालाई सुनाउनुहोस् होइन। अनि आफ्नो स्कुलमा टिचरलाई, शिक्षकलाई पनि सुनाउनु होला है त। ल अब जाउँ अर्को अभ्यासमा। घमण्डको फल पाठमा जम्मा कतिवटा अनुच्छेद छन् भनेर एउटा प्रश्न छ है। यो मैले गनिसकेको छु। कतिवटा अनुच्छेद छन्? जम्मा यहाँ 10वटा अनुच्छेदहरू छन्। कतिवटा? 10वटा अनुच्छेद है। त्यस्तै गरिकन अर्को प्रश्न पनि हेरौँ के छ। सबैभन्दा लामो अनुच्छेदमा कतिवटा वाक्य छन् भनेको छ। अब सबैभन्दा लामो अनुच्छेदमा यहाँ कतिवटा वाक्य छ त त्यो हामीले चाहिँ गर्नु पर्यो। अब सबैभन्दा लामो अनुच्छेद कुन हो म तपाईँहरूलाई देखाउँछु। सबैभन्दा लामो अनुच्छेद भनेको यो अनुच्छेद हो। यो अनुच्छेद है, यो चौथो अनुच्छेद हो। अब यहाँ कतिवटा वाक्य छन् हामीले गन्नु पर्यो है त। गनौँ। यहाँदेखि यहाँसम्म एउटा वाक्य, फेरि यहाँदेखि यहाँसम्म दुईटा वाक्य, यहाँदेखि यहाँसम्म तीनटा वाक्य, यहाँदेखि यहाँसम्म चारवटा वाक्य, यो पाँचवटा वाक्य भयो। त्यस्तै यहाँदेखि यहाँसम्म छवटा वाक्य, यो सातवटा वाक्य, यो आठवटा वाक्य, यो नौवटा वाक्य, यो 10वटा वाक्य, यो 11वटा वाक्य रहेछ। जम्मा कतिवटा वाक्य रहेछ? 11वटा वाक्य रहेछ। ल भनेपछि सबैभन्दा लामो अनुच्छेदमा कतिवटा वाक्य रहेछ? 11वटा। तपाईँले यहाँ लेख्न सक्नुहुन्छ 11वटा वाक्यहरू रहेछन्। ल अब अर्को अभ्यासमा जाउँ। घमण्डको फल पाठका पात्र कृष्णबारे 3 वाक्य लेख्नुहोस् भनेको छ। अब कृष्ण भगवानको बारेमा 3वटा वाक्य चाहिँ हामीले लेख्नु पर्यो है। भगवान कृष्ण निकै दयालु हुनुहुन्छ। उहाँले इन्द्रलाई, इन्द्रको जुन घमण्ड थियो त्यो घमण्डलाई चकनाचुर पार्नु भएको छ र इन्द्रको गल्तीलाई माफ गर्नुभएको छ। त्यही भएर उहाँ एकदमै दयालु हुनुहुन्छ है। त्यस्तै भगवान कृष्ण सर्वशक्तिमान हुनुहुन्छ है। उहाँले गोवर्धन पर्वतलाई आफ्नो हातले, अझ भनौँ कान्छी औँलाले उठाउनु भएको छ। त्यही भएर उहाँ सर्वशक्तिमान हुनुहुन्छ। त्यस्तै भगवान कृष्ण भक्तवत्सल हुनुहुन्छ। उहाँहरूले गोकुलवासीहरू जुन छन्, गोकुलका जति पनि भक्तहरू छन्, भगवानका भक्तहरूलाई उहाँले रक्षा गर्नुभएको छ त्यस्तो पानीबाट। त्यही भएर उहाँ भक्तवत्सल पनि हुनुहुन्छ। यसरी तपाईँले 3वटा वाक्य लेख्न सक्नुहुन्छ। ठिक छ। ल अर्को जाउँ। 6 नम्बरको अभ्यास। तलको अनुच्छेद मनमनै पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। अब यो अनुच्छेद हामी पढौँ, त्यसपछि यहाँ तल 4वटा प्रश्न छन्। ती प्रश्नको हामीले उत्तर लेख्नु पर्यो है त। ल हेरौँ। नन्दबाबाको कुरा सुनेपछि कृष्णले भने, मानिस, पशुपक्षी र अन्य सबै प्राणीले आफ्नो आफ्नो काम गर्नुपर्छ। काम अनुसार नै कर्मको फल पनि भोग्नुपर्छ। पहाड, खोलानाला, बादल, बोट बिरुवा र प्रकृतिको आफ्नो महत्त्व छ। हाम्रै गाउँमा गोवर्धन पर्वत छ। यहाँ रुख बिरुवा र वनस्पति छन्। यही पर्वत र वनस्पतिका कारण हाम्रो प्रकृति स्वच्छ भएको हो। यसै कारण हामी बाँचेका छौँ। प्रकृतिकै कारण समयमा वर्षा भएको छ। यहाँको हावा स्वच्छ भएको छ। अन्नबाली सप्रिएको छ। त्यसैले हामीले इन्द्रको होइन, गोवर्धन पर्वत र वनस्पतिको पूजा गर्नुपर्छ भनेर यहाँ हामीलाई एउटा अनुच्छेद दिएको छ। अब यहाँ तल 4वटा प्रश्नहरू पनि छन्। ती प्रश्नहरूको उत्तर चाहिँ हामीले हेर्नु पर्यो है। ल हेरौँ। मानिसले के को फल भोग्नुपर्छ भनेर हामीलाई यहाँ प्रश्न छ। ल मानिसले के को फल भोग्नुपर्छ? मानिसले कर्मको फल भोग्नुपर्छ। यहाँ छ है, मानिसले कर्मको फल भोग्नुपर्छ। ल अर्को जाउँ। अर्को प्रश्नमा प्रकृति स्वच्छ हुनाको कारण के हो भनेर भनेको छ। प्रकृति स्वच्छ हुनाको कारण के हो भन्दा
प्रकृति स्वच्छ हुनका कारण पर्वत र वनस्पति हो। के अरे प्रकृति स्वच्छ हुनुको कारण पर्वत र वनस्पति हो। यसरी है त। ल अर्को प्रश्नमा जाउँ। कसका कारण समयमै वर्षा भएको छ? कसका कारण समयमा वर्षा भएको छ? प्रकृतिकै कारण समयमा वर्षा भएको छ। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। ल अन्तिम प्रश्नमा जाउँ। हामीले के को पूजा गर्नुपर्छ? हामीले गोवर्धन पर्वत र वनस्पतिको पूजा गर्नुपर्छ। यसरी तपाईँहरूले उत्तर लेख्नु होला है त। ल अब जाउँ 7 नम्बरको अभ्यासमा। घमण्डको फल पाठका आधारमा क्रम मिलाएर लेख्नुहोस् भनेको छ। अब यो पाठ त हामीले पढ्यौँ। अब यो पाठमा जुन घटनाहरू भएका छन् ती घटनाहरूलाई चाहिँ फर्स्टमा कुन भयो, सेकेन्डमा कुन भयो, थर्डमा कुन भयो हैन, त्यो मिलाएर क्रम मिलाएर हामीले लेख्नुपर्ने छ। ल अब सबैभन्दा सुरुमा चाहिँ के हुन्छ होला? सबैभन्दा सुरुमा यो 1 नम्बरमा नन्दले कृष्ण र बलरामलाई छोराका रूपमा पाएका। ठिक छ। त्यस्तै अब दोस्रो नम्बरमा के हुन्छ होला? दोस्रो नम्बरमा गोकुलमा प्रत्येक वर्ष इन्द्रको पूजा गर्ने गरिएको। यो दोस्रोमा पर्यो है, दोस्रो घटना। त्यसै तेस्रोमा के हो? तेस्रोमा कृष्णले गोवर्धन पर्वत र वनस्पतिको पूजा गर्नुपर्ने बताएका। यो चाहिँ हाम्रो घटनाक्रमको तेस्रोमा पर्छ है। अनि 4 नम्बरमा के हो? 4 नम्बरमा कृष्णको कुरा सबैलाई ठिक लागेर गोवर्धन पर्वत र प्रकृतिको पूजा गरेका। यो चाहिँ 4 नम्बरमा हो। अब 5 नम्बरमा के हो? 5 नम्बरमा स्वर्गका राजा इन्द्रले रिसाएर 7 दिनसम्म पानी पारेका। यो चाहिँ 5 नम्बरमा हो है। त्यस्तै गरिकन अब 6 नम्बरमा कुन हुन्छ होला? 6 नम्बरमा कृष्णले हातले सिङ्गो गोवर्धन पर्वत उठाएर सबैको रक्षा गरेका है। यो चाहिँ 6 नम्बरमा। त्यस्तै 7 नम्बरमा घमण्ड चकनाचुर भएपछि इन्द्रले कृष्णसँग माफी मागेका। र 8 नम्बरमा इन्द्रले प्रकृतिको रक्षा गर्ने र प्रकृति स्वच्छ भएको ठाउँमा पानी पार्ने बाचा गरेका। यो चाहिँ 8 नम्बरमा। ठिक छ। हो यसरी तपाईँहरूले क्रम मिलाएर लेख्नुपर्ने हुन्छ। अब यो सबै तपाईँहरूले आफ्नो कापीमा चाहिँ क्रम मिलाएर लेख्नु होला है त। अब जाउँ 8 नम्बरको अर्को अभ्यासमा। घमण्डको फल पाठबाट कुनै 4वटा प्रश्न तयार पार्नुहोस् र तिनको उत्तर साथीलाई सोध्नुहोस् भनेको छ। अब यो पाठबाट हामीले कुनै 4वटा प्रश्न चाहिँ के गर्नु पर्यो? रेडी गर्नु पर्यो, तयार पार्नु पर्यो। अनि त्यो 4वटा प्रश्नहरू हामीले साथीलाई सोध्नु पर्यो। अनि साथीले यसको उत्तर भन्छ कि भन्दैन तपाईँले जाँच्नु पर्यो है त। ल अब प्रश्नहरू हामी बनाउनुतर्फ अघि बढौँ। यो पाठमा छ हेर्नुहोस्। ल अब जाउँ एउटा पहिलो प्रश्नमा। गोकुल भन्ने गाउँका मुखिया को थिए? गोकुल भन्ने गाउँका मुखिया को थिए? यसरी तपाईँहरूले के अरे प्रश्न बनाउन सक्नुहुन्छ। गोकुल भन्ने गाउँका मुखिया नन्द थिए। को थिए? नन्द बाबा थिए अथवा नन्द थिए है। उनी गाउँका मुखिया थिए भनेको छ नि त यहाँ हैन। यसरी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के बनाउन सकिन्छ भन्दा नन्द बाबाले कसलाई छोराका रूपमा प्राप्त गरेका थिए? अर्को प्रश्न है। नन्द बाबाले कसलाई छोराका रूपमा प्राप्त गरेका थिए? उत्तर के हुन्छ? नन्द बाबाले कृष्ण र बलरामलाई छोराका रूपमा प्राप्त गरेका थिए। यसरी त्यस्तै अर्को प्रश्न बनाऊ। अर्को प्रश्न के बनाऊ भन्दाखेरि गोकुलमा प्रत्येक वर्ष कसको पूजा गरिन्थ्यो हैन। यसरी प्रश्न बनाउन सकियो। गोकुलमा प्रत्येक वर्ष इन्द्रको पूजा गरिन्थ्यो। यसरी उत्तर पनि लेख्न सकियो है। अर्को प्रश्न पनि बनाऊ है त। अर्को प्रश्न के बनाउन सकिन्छ भन्दा कृष्णले नन्द बाबासँग के सोधे? कृष्णले नन्द बाबासँग बुबा किन गाउँभरिका मानिस जम्मा भएका छन् भनेर सोधे। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। ठिक छ। ल यस्तै अब तपाईँहरूले
4वटा होइन 20 25 30वटा जति 40वटा जति प्रश्नहरू बनाउन सक्नुहुन्छ है। यसरी नै प्रश्न बनाउनु, साथीलाई पनि अरू अनुच्छेदबाट अरू प्रश्नहरू बनाउन लगाउनु, अनि आफूले बनाएको प्रश्नको उत्तर साथीलाई सोध्नु, साथीले बनाएको प्रश्नको उत्तर आफूले भन्नु है त। अब जाउँ हामी अर्को अभ्यासमा, 9 नम्बरको अभ्यासमा। घमण्डको फल पाठका पात्र कृष्ण र इन्द्रमध्ये तपाईँलाई को राम्रो लाग्यो, किन? आफ्नो विचार लेख्नुहोस् भनेको छ। तपाईँलाई अब को राम्रो लाग्यो त भन्दा घमण्डको फल पाठका पात्रमध्ये मलाई कृष्ण राम्रो लाग्यो, किनकि कृष्ण भगवानले हामीले बोट बिरुवा र प्रकृतिको पूजा गर्नुपर्छ, तिनीहरूको कारणले गर्दाखेरि नै हावा स्वच्छ भएको हो, अन्नबाली सप्रिएको हो, तिनीहरूले गर्दाखेरि नै चाहिँ पानी पर्छ। त्यसैले हामीले इन्द्रको होइन प्रकृतिको चाहिँ पूजा गर्नुपर्छ भन्नुभएकोले मलाई कृष्ण राम्रो लाग्यो। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है। ल अब 10 नम्बरको प्रश्नमा जाउँ। तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ, लेख्नुहोस् भनेको छ। अब यहाँ प्रश्नहरू छन्, यसको उत्तर हामीले लेख्नु पर्यो। ल हेरौँ। पहिलो छ, गोकुलमा प्रत्येक वर्ष इन्द्रको पूजा किन गरिन्थ्यो भनेर भनेको छ। किन गरिन्थ्यो भन्दा वर्षा राम्रोसँग होस् भनेर गोकुलमा प्रत्येक वर्ष इन्द्रको पूजा गरिन्थ्यो, वर्षा राम्रोसँग होस् भनेर होइन। ल अर्को जाउँ। प्रकृतिले हामीलाई के कुरामा सहयोग गरेको हुन्छ भनेर हामीलाई यहाँ प्रश्न छ है। त प्रकृतिका कारणले समयमा वर्षा भएको, त्यस्तै हावा स्वच्छ भएको र अन्नबाली सप्रिएको छ। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। ल अर्को जाउँ। कृष्णले गोकुलवासीलाई कसरी बचाए भनेर भनेको छ। कृष्णले गोकुलवासीलाई आफ्नो हातले गोवर्धन पर्वत उठाएर त्यहाँ पर्वत मुनि बसाएर बचाए है। कृष्णले गोकुलवासीलाई कसरी बचाए? कृष्णले गोकुलवासीलाई गोवर्धन पर्वत भित्र बसाएर बचाए। यसरी पनि लेख्न सक्नुहुन्छ है। अर्को जाउँ। इन्द्रले किन माफी माग्नु पर्यो भनेर यहाँ हामीलाई प्रश्न छ है। किनकि इन्द्रको घमण्डको कारण धेरै मानिस, पशुपक्षी, प्राणी र वनस्पतिले दुःख पाएका कारणले उनले माफी माग्नु पर्यो। के अरे? इन्द्रको घमण्डका कारण धेरै मानिस, पशुपक्षी, प्राणी र वनस्पतिले दुःख पाएकाले इन्द्रले माफी माग्नु पर्यो। यसरी तपाईँहरूले उत्तर लेख्नुहुन्छ है त। ल यो सबै प्रश्नहरूको उत्तर चाहिँ भिडियोलाई राम्ररी सुनेर आफ्नो कापीमा लेख्नु होला है, किनकि पछि जाँच भएको बेलामा पढ्न एकदम सजिलो हुन्छ। ल अब हामी अभ्यास नम्बर 11मा जाउँ। आफ्नो घर वरपरका पहाड, डाँडापाखा र वनस्पतिको वर्णन गरेर एक अनुच्छेद लेख्नुहोस् भनेको छ। अब तपाईँहरूको घर छेउछाउमा होइन डाँडाहरू होला, पहाडहरू होला, हरियाली होला होइन, अनि विभिन्न रुखहरू होलान्, तिनीहरूको वर्णन गरेर एउटा अनुच्छेद लेख्नु पर्यो। अब 4 5 6वटा वाक्य 7वटा वाक्य भएको चाहिँ अनुच्छेद लेख्न सक्नुहुन्छ है। जस्तो अब म तपाईँलाई भन्छु उदाहरणको लागि है। मेरो घर इलाममा छ। इलाममा अग्ला हरियाली पहाडहरू छन्। यहाँ विभिन्न प्रकारका रुख बोट बिरुवाहरू पाइन्छन्, जसले गर्दाखेरि हाम्रो इलाम सहर, इलाम बजार एकदमै सुन्दर र मनमोहक देखिएको छ। यहाँको हरियालीकै कारणले गर्दाखेरि यहाँ हरेक वर्ष विभिन्न देशहरूबाट पर्यटकहरू घुम्न आउँछन्। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ। ल अब जाउँ 12 नम्बरको अभ्यासमा। आकाशबाट पानी परेन भने यो पृथ्वी, मानिस, पशुपक्षी, प्राणी र वनस्पतिको अवस्था कस्तो हुन्छ होला? कक्षामा साथीहरूको समूह बनाउनुहोस् र छलफल गर्नुहोस्। छलफलको निष्कर्ष कक्षामा सुनाउनुहोस् भनेको छ। अब आकाशबाट पानी परेन भने के हुन्छ होला? आकाशबाट पानी परेन भने त मानिसहरू कोही बाँच्न पनि सक्दैनन् है। पानी परेन भने त खडेरी लाग्छ, वनस्पतिहरू उम्रिँदैनन्, वनस्पतिहरू बाँच्दैनन्,
अनि वनस्पतिहरू नबाँचेपछि पुरै पृथ्वी नै के हुन्छ, मरुभूमि हुन्छ। अनि मरुभूमिमा कसरी खाने, कसरी बस्ने, हामी त बाँच्नै सक्दैनौँ, एकदमै धेरै गर्मी हुन्छ हैन। अब हामी त त्यति सागपात खाएर, कति तरकारीहरू खाएर फलाएर खान्छौँ अनि बाँच्छौँ, हामी बाँच्नै सक्दैनौँ। हरेक पशुपक्षी, हरेक प्राणीहरू मर्न थाल्छन्, मानिसहरू पनि मर्न थाल्छन् र यो पृथ्वी नै एकदम सुनसान हुन्छ है, आकाशबाट पानी परेन भने। ल अर्को जाउँ, 13 नम्बरको अभ्यास छ, तल दिएको चित्र वर्णन गर्नुहोस् भनेको छ। अब यो चित्र तपाईँहरूले के गर्नु पऱ्यो त, वर्णन गर्नु पऱ्यो। ल यहाँ हेर्नुहोस्, यो चित्रमा एउटा गाउँ देखाइएको छ। यो गाउँ चाहिँ पहाडी भूभागमा छ, किनकि यहाँ पहाडहरू पनि छन् हैन। त्यस्तै यो गाउँमा विभिन्न माटाका घरहरू पनि रहेछन्। त्यस्तै गाउँलेहरू मिलेर यहाँ एउटा विद्यालयको निर्माण गरिरहेका रहेछन्। कसैले चाहिँ गिटी बोक्ने, कसैले मसला मिलाउने, कसैले प्लास्टर गर्ने, त्यस्तै कसैले विद्यालयको वरिपरिको घेरा वाल लगाउने। त्यस्तै यहाँ विभिन्न किसानहरूले, विभिन्न व्यक्तिहरूले बोट बिरुवाहरू पनि रोपिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ यी बोट बिरुवाहरू रोपिरहेका छन्, जसले गर्दाखेरि वातावरण एकदम स्वच्छ भएको देखिन्छ। एउटा केटो बोट बिरुवामा पानी हाल्नको लागि पानी लिएर आउँदैछ। यसरी सबैजना मिलेर यो गाउँलाई सुन्दर बनाउँदैछन् भनेर हामीले यसरी वर्णन गर्न सक्छौँ है त। ल अब हामी अर्को अभ्यासमा जाउँ। के छ त है अर्को अभ्यास, 14 नम्बरको अभ्यास रहेछ, तल दिएको अनुच्छेद पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेको छ। अब यो अनुच्छेद पढौँ, त्यसपछि तल के निर्देशन दिएको छ त्यो अनुसार हामीले गर्नु पर्यो। ल हेरौँ, जाडो महिना सुरु हुन्छ, कार्तिक, मङ्सिर, पुस, माघ महिनामा असाध्यै जाडो हुन्छ, तुसारो पर्छ, कतिपय ठाउँमा त हिउँ पनि पर्छ, हात खुट्टा कक्रिन्छन्। यस्तो बेला हामीलाई चिसो मौसम त नआए पनि हुन्थ्यो जस्तो लाग्छ। गर्मी सुरु हुन्छ, चैत वैशाख जेठ असारमा चर्का घाम लाग्छन्, गर्मी असाध्यै बढ्छ, खलखली पसिना आउँछ। त्यस बेला यो गर्मीभन्दा त चिसो नै ठिक जस्तो लाग्छ। जब वर्षा सुरु हुन्छ अनि दर्कने पानी पर्छ, बाढी पहिरो जान्छ, हिलो मैलो हुन्छ, त्यस बेला हामीलाई पानी नपरे पनि हुन्थ्यो जस्तो लाग्छ। यी सबै प्रकृतिमा हुने परिवर्तन हुन्, यी सबै अवस्था हामीलाई आवश्यक छन् भनेर एउटा अनुच्छेद यहाँ दिएको छ है। ल हेरौँ, कहिले पानी परेन, सधैँ गर्मी भयो अथवा सधैँ जाडो भयो भने कस्तो होला कक्षामा सुनाउनुहोस् भनेको छ। अब पानी कहिले पनि परेन हैन, जहिले गर्मी भयो अथवा जहिले जाडो मात्रै भयो भने कस्तो हुन्छ त, कोही मानिसहरू बाँच्नै सक्दैनन् है। पानी कहिले पनि परेन भने मानिसहरू बस्नै सक्दैनन्, बाँच्नै सक्दैनन्, जुन कुरा हामीले अगाडि पनि हेरिसकेका छौँ, अघि भर्खर सुनिसकेका छौँ हैन। ल अब यो तपाईँहरूले आफ्नो कक्षामा चाहिँ बुझेको कुरा सुनाउनु पर्यो है त। यस विषयमा म केही पनि भन्दिनँ, किनकि मैले अगाडि भनिसकेको छु, त्यही कुरा तपाईँले सुनेर भन्न सक्नुहुन्छ है। अब जाउँ व्याकरणको अभ्यासमा। ल हेर्नुहोस्, यो पाठको भाषिक संरचना र वर्ण विन्यास भनेको चाहिँ यो व्याकरणको अभ्यास हो। अब यो व्याकरणको अभ्यास हेरौँ है त। ल पहिलो छ, तलको अनुच्छेद पढ्नुहोस् र रातो रङ लगाइएका शब्द टिपोट गर्नुहोस् अरे। अब यो अनुच्छेद पढौँ, त्यसपछि यहाँ रातो रङ लगाएका शब्दहरू हामी टिपौँ है त। हामी अर्को महिना वनभोज जानेछौँ, वनभोज गएर मिठा मिठा परिकार खानेछौँ, रमाइलो गर्नेछौँ, मन परेका खेल खेल्नेछौँ, साथीहरूसँग घुम्नेछौँ, साँझ पख घर फर्कनेछौँ भनेर यहाँ दिएको छ। अब यो रातो रङले लगाएको जानेछौँ, खानेछौँ, गर्नेछौँ, खेल्नेछौँ, घुम्नेछौँ, फर्कनेछौँ, यी भनेका क्रियापदहरू हुन्। यो त वाक्य टुङ्ग्याउने शब्दलाई क्रियापद भनेर भनिन्छ हैन। अब यो सबै जानेछौँ, गर्नेछौँ, खानेछौँ, घुम्नेछौँ, फर्कनेछौँ, खेल्नेछौँ भनेको के हो, हामी पछि खेल्छौँ भनेको। त्यही भएर यो सबै के हुन् त, भविष्यत्काल, के अरे, भविष्यत्कालका वाक्यहरू हुन् है। भविष्यत्काल भनेको पछिको समय अथवा भविष्यको समय, फ्युचर भनेर भनिन्छ नि, ओ पछिको समय बुझाउने
वाक्यलाई भविष्यकाल भनिन्छ है। ल यो तपाईँले टिप्नु पर्यो। अब जाउँ अल तल अभ्यासमा के छ हेरौँ। ल उदाहरणमा दिए जस्तै गरी क्रियापद बनाएर तालिकामा भर्नुहोस् भनेको छ। ल अब उदाहरणमा दिए जस्तै तालिकामा बनाएर भर्नु पर्यो है। ल हेरौँ, म लेख्नेछु है, लेखबाट लेख्नेछु, बसबाट बस्नेछु, त्यस्तै पढबाट पढ्नेछु, खेलबाट खेल्नेछु, खेल्छु पनि होइन है, खेल्नेछु, खेल्छु होइन खेल्नेछु, यो सबै भविष्यकाल हुन्। अब यहाँ हेर्नुहोस्, हामी लेख्नेछौँ, त्यस्तै हामी के हुन्छ होला अब यहाँ बसबाट बस्नेछौँ, के हुन्छ अरे हामी बस्नेछौँ, हामी पढबाट पढ्नेछौँ, पढ्नेछौँ, हामी खेल्नेछौँ, यसरी है खेलबाट खेल्नेछौँ। त्यस्तै त लेख्नेछस्, त बस्नेछस्, बस्नेछस्, त पढ्नेछस्, त खेल्नेछस्, त खेल्नेछस्, यसरी। त्यस्तै रमेश, रमेश लेख्नेछ, रमेश बस्नेछ, रमेश पढ्नेछ, अनि खेलबाट रमेश खेल्नेछ हो। ल त्यस्तै सीता, सीता लेख्नेछे, सीता बसबाट बस्नेछे, सीता पढबाट पढ्नेछे, त्यस्तै खेलबाट सीता खेल्नेछे। अब जाउँ उनीहरू, उनीहरू लेख्नेछन्, बसबाट बस्नेछन्, पढबाट पढ्नेछन्, त्यस्तै खेलबाट खेल्नेछन्। अन्तिममा जाउँ, आमा लेख्नु हुनेछ, आमा बस्नु हुनेछ, के अरे बसबाट बस्नु हुनेछ, त्यस्तै पढबाट पढ्नु हुनेछ, र खेलबाट आमा खेल्नु हुनेछ, खेल्नु हुनेछ हो। यसरी तपाईँहरूले सबै भविष्यकालका क्रियापदहरू चाहिँ यो राखेर यो सबै कोष्टकहरू चाहिँ भर्नु पर्यो, ठिक छ। ल अब जाउँ 3 नम्बरको अभ्यासमा है त। 3 नम्बरको अभ्यासले हामीलाई के भन्दैछ भने उदाहरणमा दिए जस्तै गरी क्रियापदका रूप परिवर्तन गर्नुहोस् अरे। अब उदाहरणमा दिए जसरी नै हामीले क्रियापदको रूप चाहिँ परिवर्तन गर्नु पर्यो। जस्तो यहाँ हेर्नुहोस्, आउँछबाट के छ आउने छ, भन्छबाट के छ भन्ने छ हो। त्यस्तो भए अब गर्छबाट के हुन्छ, गर्छबाट गर्ने छ, के हुन्छ अरे गर्ने छ। त्यस्तै लेख्छबाट लेख्ने छ, लेख्ने छ। जान्छबाट जाने छ, पढ्छबाट पढ्ने छ हो। हिँड्छबाट हिँड्ने छ, हिँड्ने छ। भेट्छबाट भेट्ने छ है, भेट्ने छ। ल अब जुन यहाँ गर्छ, लेख्छ, जान्छ, पढ्छ, हिँड्छ, भेट्छ भनेको छ नि, यो भनेको चाहिँ वर्तमान कालको अहिलेको समयको हो भने गर्ने छ, लेख्ने छ, जाने छ, पढ्ने छ, हिँड्ने छ, भेट्ने छ, यो भनेको चाहिँ भविष्यकालका क्रियापदहरू हुन् है, पछि आउने समय बुझाउने खालका क्रियापदहरू हुन्। अब हेरौँ 4 नम्बरको अभ्यासमा के छ त। 4 नम्बरको अभ्यासमा है त। ल जानेछु
भेट्नेछु, गर्नेछु र फर्कनेछु क्रियापदको प्रयोग गरी 4 वाक्य बनाउनुहोस्, 4 वाक्य लेख्नुहोस् अरे। ल अब तपाईँहरूले यो 4वटा क्रियापदहरू प्रयोग गरेर 4वटा बेग्ला बेग्लै वाक्यहरू बनाउनु पर्यो। ल बनाउनुहोस् है। जानेछुबाट के हुन्छ? म छिट्टै घर जानेछु है। त्यस्तै भेट्नेछु के हुन्छ? म घर गएर आफ्नो साथीलाई भेट्नेछु। त्यस्तै अर्को जाउँ। गर्नेछुबाट के बनाउन सकिन्छ? साथीसँग म बितेका कुराहरूको गफ गर्नेछु। यसरी वाक्य बनाउन सकियो। त्यस्तै फर्कनेछुको के वाक्य बनाउन सकिन्छ भन्दा साथीसँग भेटेपछि म फेरि विद्यालय फर्कनेछु। यसरी तपाईँहरूले वाक्य लेख्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ है। ल यस्तै प्रकारले तपाईँहरूले अरू क्रियापदहरू, भविष्यकालका अरू क्रियापदहरूको पनि वाक्य बनाउन सक्नुहुन्छ है। ल अब 5 नम्बरको अभ्यासमा जाउँ। चन्द्रबिन्दु लागेका 10वटा शब्द पाठबाट खोजेर लेख्नुहोस् अरे। चन्द्रबिन्दु लागेका 10वटा शब्द चाहिँ हामीले अब के गर्नु पर्यो त? पाठबाट खोज्नु पर्यो। ल हेरौँ। एउटा शब्द छ गाउँका। यहाँ चन्द्रबिन्दु लागेको छ नि। ल गाउँका पनि छोडिदिनुहोस्। गाउँ मात्रै छ है यहाँ। यही मात्रै लेख्नु। ल गाउँ चन्द्रबिन्दु लागेको छ, एकदम छ। त्यस्तै अर्को शब्द राम्रोसँग, यी चन्द्रबिन्दु लागेको, 2टा भयो है। ठाउँमा, यहाँ पनि चन्द्रबिन्दु लागेको छ। त्यस्तै गरिकन अर्को शब्द हेरौँ। गर्दैछौँ, यहाँ पनि यी चन्द्रबिन्दु लागेको छ है, छौँमा हो। ल त्यस्तै यहाँ नन्दबाबासँग, यहाँ पनि चन्द्रबिन्दु लागेको छ। पारिँदै, यहाँ पनि चन्द्रबिन्दु लागेको छ है। धेरै शब्दहरू छन् चन्द्रबिन्दु लाग्ने खालका। र अरू हेरौँ। यहाँ भन्ने शब्द छ, हेर्नुहोस्, यहाँ पनि चन्द्रबिन्दु लागेको छ, हो कि होइन? त्यस्तै गरिकन अरू शब्दहरू हेरौँ। चन्द्रबिन्दु लागेका शब्दहरू। पायौँ भन्ने शब्द छ, यहाँ पनि चन्द्रबिन्दु लागेको छ। त्यस्तै गरिकन अरू शब्दहरू हेरौँ। गराउँदा, यहाँ पनि चन्द्रबिन्दु। सक्दिन, यहाँ पनि चन्द्रबिन्दु छ है। कृष्णसँग, यहाँ पनि चन्द्रबिन्दु लागेको छ। दिएँ, यहाँ पनि चन्द्रबिन्दु लागेको छ है। चन्द्रबिन्दु लागेका धेरै शब्दहरू रहेछन्। ती शब्दहरू तपाईँहरूले हेर्नुपर्छ है त। जहाँ भन्ने शब्द, सधैँ भन्ने शब्द, यहाँ पनि चन्द्रबिन्दु लागेको छ है। त्यस्तै गरिकन अरू शब्दहरू छन्। 10वटा शब्द त पुग्यो है। चाहिँदो, यहाँ पनि चन्द्रबिन्दु लागेको छ। छँदै भन्ने शब्द छ, यहाँ पनि चन्द्रबिन्दु लागेको छ है। ल 10वटा शब्द त पुग्यो होला। यो सबै शब्दहरू तपाईँहरूले आफ्नो कापीमा टिप्नु होला है त। ल अब जाउँ अर्को अभ्यासमा। 6 नम्बरको अभ्यास छ, अन्तिम अभ्यास। उदाहरणमा दिए जस्तै तलका शब्दमा शिरबिन्दु लगाएर लेख्नुहोस् अरे। अब उदाहरणमा दिए जस्तै गरिकन हामीले यहाँ के गर्नु पर्यो त? शिरबिन्दु लगाउनु पर्यो। जस्तो सवत भन्ने छ है यहाँ, सवत। यसलाई शिरबिन्दु लगाएपछि के भयो त? संवत भयो है। ल हेरौँ अरू। सवाद छ, कहाँ लाउने हो चन्द्रबिन्दु? सको माथि। संवाद है, तर्क वितर्क गर्नुलाई संवाद भनिन्छ। अर्को जाउँ। प्रशंसा भन्ने शब्द छ, कहाँ हुन्छ चन्द्रबिन्दु, के अरे शिरबिन्दु? सको माथि। प्रशंसा, यसरी। ठिक छ। ल अर्को जाउँ। कस भन्ने शब्द छ है। कस के हुन्छ यो? खासमा कंस हुन्छ है। कृष्ण भगवानको मामाको नाम हो कंस, यसरी। त्यस्तै अर्को जाउँ। संरक्षण भन्ने छ, यहाँ कहाँ हुन्छ? सको माथि हुन्छ शिरबिन्दु। संरक्षण, यसरी। त्यस्तै गरिकन अर्को छ हस। हस हुँदैन, के हुन्छ? हंस हुन्छ। हको माथि हंस। ल र अन्तिममा हिंसा भन्ने शब्द छ, यहाँ के हुन्छ? हिंसा है। हिंसा, हिको माथि यसरी शिरबिन्दु लगाउनु पर्यो। ल हो, यस्ता
विभिन्न श्रीबिन्दु लागेका शब्दहरू हुन्छन्। हो ती श्रीबिन्दु लागेका शब्दहरू के हुने रहेछन् त भन्ने कुरा तपाईँले यहाँबाट थाहा पाउनुभयो। ल अब यो सँगसँगै हाम्रो यो जुन पाठ थियो घमण्डको फल भन्ने, यो पाठको शब्द भण्डार, बोध अभिव्यक्ति, प्रश्न उत्तरहरू, त्यस्तै गरिकन व्याकरणको अभ्यासहरू सबै सकिसकेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। र हामीले तपाईँहरूको लागि भनेर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा 25,000 भन्दा धेरै भिडियोहरू हालिसकेका छौँ। ती भिडियोहरू तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर, त्यस्तै टिकटकमा गएर अथवा भाइबरमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने भेट्टाउनुहुन्छ र त्यहाँबाट हेर्न सक्नुहुन्छ। हामीले हरेक क्लासको, हरेक विषयको, हरेक सब्जेक्टहरूको, हरेक च्याप्टरहरूको चाहिँ मोडल क्वेसन, ओल्ड क्वेसन, त्यस्तै कन्सेप्ट बेस्ड क्वेसन र च्याप्टर वाइज क्वेसनका सोलुसन्सहरूको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो ज्ञान बढाउन सक्नुहुन्छ, नलेज बढाउन सक्नुहुन्छ, कन्सेप्ट पनि क्लियर गर्न सक्नुहुन्छ, आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ। ठिक छ। र तपाईँहरूले यदि केही कुरा बुझ्नुभएको छैन, केही कुरा जान्नुभएको छैन, केही कुरा सोध्न मन लागिरहेको छ भने, अथवा तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि भिडियो चाहिएको छ भने यो नम्बर 9849595895 9849595895 हो। यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईँहरूले म्यासेज गर्नुपर्छ है। सर मलाई क्लास 4 को नेपालीको सबै भिडियो पठाइदिनुहोस्, अथवा सर मलाई क्लास 4 को म्याथको सबै भिडियो पठाइदिनु भनेर यसरी तपाईँहरूले यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा चाहिँ म्यासेज गर्नुहोला। त्यसपछि हामीसँग जे जति भिडियोहरू छन् ती सबै भिडियोहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ। अनि त्यो भिडियो हेरेर तपाईँहरूले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गरिदिनु होला। त्यस्तै हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरूको माझमा चाहिँ पुर्याइदिनु होला भनेर हामी अनुरोध गर्दछौँ। र हजुरहरूको साथ र सहयोग यसरी नै सदैव रहिरहोस्। हजुरहरूको मायाको कारणले गर्दाखेरि नै अहिले हामी यो अवस्थासम्म आइसकेका छौँ। यसरी नै हजुरहरूले माया गरिराख्नुभयो, हाम्रो भिडियोहरूलाई सेयर गरिदिनु भयो भने हामीले नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छौँ, जुन तपाईँहरूको लागि फलदायी हुनेछ, तपाईँहरूको लागि काम लाग्ने खालका भिडियोहरू हामी बनाउने छौँ। तिनजेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।